एउटा साथीले लेख्नु भएको छ, मेरो बुढाले मान्दै मानुहुन्न, बच्चाहरूको अगाडि नै मलाई गाली गर्नुहुन्छ भनेर लेख्नु भएको छ होइन। साथी एउटा कुरा सम्झिनु, तपाईँ बुढाले गाली गर्दाखेरि तपाईँ केही रेस्पोन्ड नगरिकन बस्दिनु क्या, सुन्या नसुन्या जस्तो गऱ्यो होइन, झन् रिस उठ्छ उसलाई। तर आफ्नो काम खुरुखुरु गर्नु, अनि कहिले पनि तपाईँले अरूको ऋण खाएको छ, कसैले तपाईँलाई ऋण लगाएको छ भनेर चाहिँ नसम्झिनु होला। बिहा गरेर विदेश लिएर आयो, मैले तँलाई बिहा गरेँ, मैले यो गरेँ त्यो गरेँ भनेर खुब भन्छन् के केटाले पनि केटीले पनि होइन, एकअर्कालाई म्यानिपुलेट गर्नलाई। त्यो कुरा एकदमै कमनली भन्छन् के, मैले अरू कसलाई बिहार्न सक्थेँ अथवा यस्तो गरेँ, मैले यहाँ लिएर आएँ, यस्तै तालो यो तँ त यस्ती उस्ती त यति पनि गर्दिनस् त नराम्री आमा। मेन गाली गर्ने भनेको चाहिँ आमाहरूलाई चाहिँ नि, बाउहरूले बाउलाई पनि, त नराम्रो बाउ त नराम्रो आमा भन्ने एउटा चाहिँ टार्गेट गर्छन् के। तर तपाईँले एउटा कुरा सम्झिनु, तपाईँलाई त्यसै बिहा गरेको होइन, उसलाई पनि चाहेर बिहा गरे हो, दुईजनाको कुरो मिलेर बिहा गरे हो, नमिलेको भयो भने मिलाएर बिहा गरेको हो। त्यही भएर तपाईँले कसैलाई, तपाईँकोले कसैको ऋण लिनुभएको छैन, कसैले तपाईँलाई ऋण पनि लगाएको छैन है। एउटा कुरा याद गर्नुहोस्, तपाईँको आफ्नो जीवन हो, स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ। र त्यो अर्को मान्छेले खालि जे कुरा पनि गल्ती भेट्टाएर गल्ती गरेर छ, तैँले यस्तै उस्ती भनेर भनिरहेको छ भने त्यो मान्छेको आफ्नै प्रब्लमहरू भनिरहेको, तपाईँको प्रब्लमले होइन। मान्छेले अरूलाई किन गाली गर्छ, किन नराम्रो भन्छ थाहा छ, किनकि ऊ आफै इन्सिक्योर छ भित्र, उसलाई उसको आत्मविश्वास बल चाहिँ एकदम कमजोर छ, अनि त्यसपछि उसले अरूलाई भन्ने गर्छ त्यसरी। त्यो तपाईँको गल्तीले गर्दा भनेको होइन, तपाईँलाई तपाईँको गल्ती भनेर केलाई गल्ती भन्ने के, लाइफ भनेको के हो, एक्सपेरिमेन्ट त हो नि जीवन भनेको, कहिले के गर्दा ठिक हुन्छ, कहिले के गर्दा त्यही कुरा बेठिक हुन्छ होइन। त्यही भएर सबै कुरा सधैँ चाहिँ 100% सबै कुरा चाहिँ नि गर्नैपर्छ, 100% ठिक हुनुपर्छ भन्ने छैन, गर्दै जाने हो, टाढ्दै जाने हो। उसले जे भने तापनि पर्सनली चाहिँ केही नलिनु, त्यो तिम्रै समस्याले भनेको रहेछौ तिमीले, मैले आजदेखि कुरो बुझेँ, मलाई केही फरक पर्दैन भनेर मनमनै भन्नु, आफूलाई डर बनाउनु। दुई चारचोटि तपाईँले रेस्पोन्ड गर्न छोडिदिनु भयो, रुनी चिच्याउने कराउने रोएर यताउता जाने गर्नुभयो भने चाहिँ नि फेरि त्यो कुरा कन्टिन्यू भइरहेको छ त्यो साइकल। त्यो बेलामा चाहिँ नि ए बाबु ल जाउँ खाना खान जाउँ, ल छिटो तयार भइसक्यो, ल यता गर भनेर यताउता डिस्ट्र्याक्ट गर्नु होला उसलाई। जति उसले तपाईँलाई गाली गर्छ नि, तपाईँकोबाट रेस्पोन्स खोजिरहेको हुन्छ, तपाईँले रेस्पोन्स दिन छोड्नु भयो भने अनि त्यसपछि बल्ल बिस्तारै तह लाग्छ, केटा होस् केटी होस् है। उसलाई चाहिँ छोराछोरीको अगाडि गाली नगर भनेर चाहिँ नि नभन्नु, ऊ आफै अबुझ्छ भन्छ भने ए अहिले हाम्रो कुरा मिलेको छैन जस्तो छ, तपाईँलाई यो कुराको चित्त बुझाएको छैन, हामी एक्लै भएको कुरा गरौँला नि भनेर नरुपिन्चो स्वर नबनाइकन डह्रो भएर, अहिले कुरा मिलेको छैन बुवा पनि खालि जिस्किआइराख्नुहुन्छ जे भनेर बच्चाहरूको अगाडि पनि खालि चाहिँ नि चर्को स्वरले बोलेर खालि तर्साउने जस्तो गर्नुहुन्छ, कति तर्साउन सकेको भनेर यसरी हुन्छ नि, जोकिङली भन्दैनौँ होइन कति कुराहरू। तपाईँले आफैले पनि लाइटली लिएर सिक्नुपर्छ क्या कति कुराहरू, ए बुवाको पनि यस्तै खालि चाहिँ यस्तै गर्नुहुन्छ पहिल्यैदेखि, अहिले होइन त्यो 10 वर्षदेखिको बानी हो, कहिले सुध्रिनु छैन, हेतेरिका तपाईँलाई पनि जो गरेको मन पर्दो रहेछ भनेर त्यसरी भनिदिनु गर्नु है। अनि विचार गर्नुहोस्, डह्रो मन डह्रो,